कांग्रेसले महानगर र उपमहानगर बाहेक स्थानीय तहमा तालमेलबारे केन्द्रबाट निर्देशन नदिने एमालेसँग भने गठबन्धन गर्न रोक। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महानगर र उपमहानगर बाहेक स्थानीय तहमा तालमेल गर्नै पर्ने भनेर केन्द्रबाट निर्देशन नहुने बताएका छन्। शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकका सन्दर्भमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सत्तारूढ दलहरूको गठबन्धनसँग तालमेल नै गर्नुपर्ने बाध्यता नभएको बताए। जहाँ तालमेल हुन सक्दैन ती ठाउँको रिपोर्ट केन्द्रमा दिनुपर्ने भनेर निर्देशन गरिएको महतले बताए। उपमहानगरपालिका र महानगरपालिका बाहेक अरू तहमा त्यही तहबाट जुन तल जिम्मेवारी दिएको छ त्यो छलफल गर्नको लागि, वार्ता गर्नको लागि तीबाट टुङ्गो लाग्छ। यहाँबाट कुनै चाहिँ यहीँबाट यसो गर या उसो गर भन्ने कुनै पनि निर्देशन जाँदैन। उहाँहरूले नै वस्तुस्थिति, हाम्रो केन्द्रीय समितिको जुन निर्णय छ स्थानीय वस्तुस्थिति र आवश्यकता अनुसार तालमेल गर्ने जुन निर्णय छ त्यसै भावना अनुरूप कहाँ चाहिँ कसको वस्तुस्थिति भने चाहिँ कुन दलको के स्ट्रेन्थ छ भने हो नि, त्यो चाहिँ क्राइटेरियामा पनि त्यही छ। पहिलाको चाहिँ कुन दलले कति मत प्राप्त गरेको थियो, अहिले चाहिँ जनआधार सङ्गठनको स्थिति के छ, त्यसको मूल्याङ्कनको आधारमा समझदारी गर्नुहुन्छ। तालमेल सम्भव नभएका ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने छुट स्थानीय तहलाई भएको उनले बताए। एमालेसँग भने गठबन्धन गर्न नपाइने उनको भनाइ छ। पार्टीका स्थानीय समितिहरूले नै वस्तुस्थिति र आवश्यकता अनुसार तालमेल बारे निर्णय गर्न सक्ने प्रवक्ता महतले बताए। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो। होइन मेरै ज्यादा त्यहाँ चाहिँ शक्ति छ, मेरै अहिले जनाधार बढ्या छ, हामी नै जित्छौँ, अर्को विपक्षी दलले एमालेले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ, सद्भावपूर्ण प्रतिस्पर्धा हुन सक्दछ। तर चाहिँ एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन, अरू दलसँग गठबन्धन गर्न जाँदैन। त्यही नै सहमति शीर्षस्थ तहमा भएको हो। त्यही मूल मर्म र भावना अनुसार म तपाईहरुको सञ्चार माध्यमबाट पनि स्थानीय तहमा जो चाहिँ अहिले वार्तामा संलग्न भइरहनु भएको साथीहरू छ त्यही तहबाट जे जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ निर्वाह गर्नु होला। यसअघि बसेको कांग्रेसको शीर्ष बैठकको मापदण्ड अनुसार तालमेल सम्भव भएका ठाउँमा तालमेल गर्ने र नभएको अवस्थामा तलकै समितिहरू एक्लै प्रतिस्पर्धाको निर्णय गर्न स्वतन्त्र रहेको उनले बताए। गठबन्धनले चुनावी तालमेलको टुङ्गो आइतबारसम्म लगाउने माओवादी अध्यक्ष दाहालको दाबी। भरतपुर महानगरका विषयमा छलफल भइरहेको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता साझेदार दलका बीचमा निर्वाचनमा गठबन्धनको टुङ्गो आइतबारसम्ममा लागिसक्ने बताएका छन्। भरतपुर विमानस्थलमा शनिबार बिहान पत्रकारसँग कुराकानी गर्दै उनले शनिबार साँझसम्ममा खाका तयार हुने बताए। निर्वाचनका समयमा एउटै पार्टीभित्र समेत विवाद बहस हुने जनाउँदै उनले दलका बीचमा सहमति आउन समय लाग्नु स्वाभाविक रहेको बताए। पत्रकारको प्रश्नमा उनले भरतपुर महानगरका विषयमा छलफल भइरहेको जानकारी दिए। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवार सम्बन्धमा गठबन्धनभित्र सकारात्मक छलफल भइरहेको उनको भनाइ थियो। एमाले छाड्नु परेको तथ्य र प्रमाणहरू जनतामाझ प्रष्ट पार्न नेता कार्यकर्तालाई माधव नेपालको आह्वान। पार्टीको लक्ष्य जनतादेखि जनतासम्म भएको जिकिर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले छोडेर विद्रोह गर्ने अवस्था किन आयो भन्ने तथ्य र प्रमाणहरू सार्वजनिक गरेका छन्। एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष नेपालले पार्टीमा विभाजन गर्नुपर्ने तथ्य र प्रमाणहरू जनता सामु पस्किन पार्टीका नेता कार्यकर्तालाई आह्वान पनि गरेका छन्। हामीले किन हाम्रो पुरानो पार्टी नेकपा एमालेबाट विद्रोह गर्नु पर्यो, विद्रोहको बाध्यता के आइलाग्यो, त्यसलाई प्रष्ट पार्नुहोस्। तथ्यहरू प्रमाणहरू पस्किनुहोस्। तथ्य र प्रमाण पस्किसकेपछि विपक्षीले केही बोल्न सक्ने छैन। तपाईले एक एक घटनाक्रमहरूलाई सम्झिनुहोस्, नोट गर्नुहोस् र त्यो जनताको माझमा पुर्याउनुहोस्। विरोधीहरूले लगाउने झुठा आरोपहरूलाई छोटिलो जवाब दिनुहोस्। हामीले हाम्रो नीति कम्युनिस्ट आन्दोलनको हितका खातिर अगाडि बढाएका छौँ। हाम्रो नीति र कार्यक्रम
नेपालमा समाजवादको निर्माण गर्नका लागि हो र नेपालमा वैज्ञानिक समाजवाद ल्याउनका लागि कम्युनिस्ट पार्टी बाहेक अरू कसैले गर्न सक्दैन। तर कम्युनिस्ट पार्टीको आवरणमा केही पार्टीहरूमा गहिरो गम्भीर विचलन देखा परेको छ। उनीहरूले बाटो बिराएका छन्, आत्मसमर्पण गरेका छन्, दक्षिणपन्थी भाषामा भाषिएका छन् र उनीहरूमा चरम व्यक्तिवाद देखिएको छ। त्यो व्यक्तिवाद सत्तामा पुगिसकेपछि अहङ्कारमा, दम्भमा परिणत भएको छ र सर्वसत्तावादी सोच राखेर, एकाधिकारवादी सोच राखेर निरङ्कुश पारा अपनाउँदै उनीहरू अगाडि बढिरहेका छन्। चुनावी गठबन्धनमा जुटेको सत्तारूढ गठबन्धनभित्रै पहिरो जान सुरु भएको एमालेको दाबी, सत्तारूढ दललाई बलियो शक्ति मान्ने कुरा भ्रम मात्रै। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले स्थानीय तहको चुनावी गठबन्धनमा जुटेको सत्तारूढ दलभित्रै पहिरो जान सुरु गरेको दाबी गरेका छन्। भित्रभित्रै पहिरो जाने अवस्था भएपछि निर्वाचनबाट पराजित हुने डरले सत्तारूढ दलहरू आफै अत्तालिएको अवस्थामा रहेको उपमहासचिव गेवालीको भनाइ छ। नेकपा एमाले चितवन काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू तलसम्मै एकताबद्ध भएर जाने अवस्था नरहेको पटक पटक दोहोर्याए। गठबन्धनका लागि नेपालगञ्जमा जसपाले नमानेको, पर्साका कङ्ग्रेसहरू आफै असहमत रहेको, रोल्पामा हुँदैन भनेर वक्तव्य आउनेवाला रहेको उल्लेख गर्दै उपमहासचिव गेवालीले यस्तो अवस्थामा सत्तारूढ दलहरूलाई बलियो शक्ति मान्ने कुरा भ्रम मात्र हुने बताए। उनले सत्तारूढ दलहरू कमजोर रहेकाले नै अरू दलको सहारा लिन गठबन्धन गर्न बाध्य हुनु परेको तर्क समेत गरे। 5 दलीय गठबन्धन छ, गठबन्धन भइसकेपछि हामीलाई अलिकति अप्ठ्यारो पर्छ कि भन्ने खालको जुन एउटा मनोवैज्ञानिक दबाव उनीहरूले सृजना गर्न खोजेका छन्। यो भ्रमबाट बिल्कुल मुक्त हुन म उनीहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा, गठबन्धन कुनै शक्तिको, सबलताको, सक्षमताको प्रतीक होइन, त्यो दुर्बलताको प्रतीक हो। बलियोले लट्ठी टेक्दैन, बलियोले बैशाखी टेक्दैन, कमजोरले मात्रै बैशाखी अथवा लट्ठीको सहारा लिन्छ। कमजोरले मात्रै गठबन्धन गर्छ, बलियोले गठबन्धन गर्दैन। नम्बर 1, यो गठबन्धन सबलताको प्रतीक होइन। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्दैछ भनेपछि आधा लडाइँ त हामीले त्यसै जित्यौँ। हामी सक्दैनौँ भनेको हो नि त उहाँहरूले, वाकओभर गरे जस्तो होइन। नम्बर 1, त्यसकारणले यो गठबन्धनलाई त्यो कुनै मनोवैज्ञानिक भएको रूपमा लिनु जरुरी छैन। नम्बर 1। दोस्रो, अलरेडी यो टेस्टेड हो। 2074 सालमा त यही गठबन्धनसँगै लडे हो त। चितवनमा पनि तपाईँहरूले लडेर कालिका जित्नुभयो, रत्नगर जित्नुभयो, अरू थुप्रै पालिकाहरू तपाईँले जित्नुभयो। महानगरमा एउटा जघन्य अपराध भयो, त्यो बेग्लै कुरा होला। देशैभरि हामीले गठबन्धनको विरुद्ध लडेर एक्लै 42% सिट विजय हासिल गरेका हौँ। उपमहासचिव गेवालीले सबै तहको निर्वाचनमा आफ्नो पार्टीले राजनीतिक, नैतिक तथा गणितीय रूपमा पनि जित हासिल गर्ने निश्चित भएको भन्दै सोही अनुसारको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। कार्यक्रममा बोल्दै नेकपा एमाले सम्पर्क समन्वय कमिटिका संयोजक श्याम बस्नेतले मुलुकको समृद्धिका लागि आगामी निर्वाचनमा आफ्नो पार्टी विजय हुनुको विकल्प नरहेको उल्लेख गरे। स्थानीय तहको निर्वाचन रोकिए देश ठूलो दुर्घटनातर्फ जाने प्रमुख आयुक्त थपलियाको भनाई, आचार संहितालाई सामान्य नठान्न चेतावनी। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब स्थानीय तहको निर्वाचन रोकिए देश ठूलो दुर्घटनातर्फ जाने चेतावनी दिएका छन्। निर्वाचनको मिति तय गर्नुभन्दा पहिले धेरै विषयमा बहस र छलफल भएकै 30 गते अथवा जेठको 5 गते अगावै निर्वाचन हुनुपर्छ भनेर आयोगले भनिरहँदा संविधान र कानुनका विषयमा केही प्रसङ्गहरू चलेकै हो। त्यसलाई निर्वाचन मिति तोक्ने विषयमा भनेको एउटा तर्कको रूपमा हामीले स्वीकार पनि गरेका हौँ। तर जब निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय भइसकेपछि अब कुनै तर्क वितर्क होइन, यो तथ्यलाई आधार मानेर भनेको समयमा नागरिकको जुन चुन्ने र चुनिन पाउने एउटा आवधिक निर्वाचनको अधिकार छ त्यसलाई स्थापित गर्ने
विषय नै अहिले प्रमुख विषय भएको हुनाले म सबै वर्ग क्षेत्र र सबै व्यक्तित्वहरूलाई यसैतर्फ केन्द्रित हुनको निम्ति हार्दिकतापूर्वक आग्रह गर्दछु र हामीले निर्वाचन आयोगले के भन्ने गरेको छ भने निर्वाचनको नीति तोकेर निर्वाचनको गन्तव्य तोकेर यो क्षेप्यास्त्र प्रक्षेपण भइसकेको अवस्था हो। यसलाई तल माथि ओरपर वा अन्य कुनै तरिकाले परिवर्तन गर्नु भनेको त्यो दुर्घटना निम्त्याउनु हो। यो लोकतन्त्रको निम्ति अत्यन्त अप्रिय विषय हुन सक्दछ। त्यसकारण निर्वाचनसँग डराउनु पर्ने अवस्था छैन। काठमाडौँ महानगरको मेयर र उपमेयरमा महिला उठाउने विवेकशील साझाको निर्णय। नेवा कला संस्कृतिको पुनर्जागरण सहित 7 बुँदे प्रतिज्ञा। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा महिला उम्मेद्वार उठाउने भएको छ। शनिबार ललितपुरमा पत्रकार सम्मेलन गरी विवेकशील साझा पार्टीको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई उम्मेद्वार बनाइएको जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा दुवै उम्मेद्वारको तर्फबाट काठमाडौँ महानगरपालिकाको निर्वाचनका लागि प्रतिज्ञा पत्र पनि सार्वजनिक गरिएको छ। काठमाडौँ महानगरभित्र समस्याको चाङ रहेको र विज्ञहरूको सुझाव लिएर ती सबै समस्याको समाधान गर्दै लैजाने गरी प्रतिज्ञा पत्र सार्वजनिक गरिएको मेयरका उम्मेद्वार बास्कोटाले बताइन्। उनले आफूहरू विजयी भएमा काठमाडौँ महानगरपालिकामा विकास निर्माणको कामले उचाइ लिने पनि दाबी गरिन्। काठमाडौँ महानगरवासीको लागि ठूलो चुनौती भएको छ। हामी महिला अधिकारका कुरा मात्र गर्छौं कि साँच्चै त्यसलाई हामी व्यवहारमा परिवर्तन गर्छौं? यदि त्यसलाई हामीले व्यवहारमा परिवर्तन गर्न सक्यौं भने काठमाडौँ महानगरले आफ्नो रूप फेर्न सक्नेछ। पार्टीका संयोजक मिश्रले प्रदूषित, अव्यवस्थित र कंक्रिटको जंगलका रूपमा रूपान्तरित भएको काठमाडौँ महानगरपालिकाको स्वरूपमा परिवर्तन ल्याउने गरी आफ्नो पार्टीले मेयर र उपमेयरको उम्मेद्वार बनाएको दाबी गरे। यो प्रदूषित छ, यो अव्यवस्थित छ, यो कंक्रिटको जंगलमा रूपान्तरण भइरहेछ। यहाँका नदी नाला पोखरीहरू तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ। र काठमाडौँ भनेको संसारकै सबैभन्दा विशिष्ट सभ्यता नेवा सभ्यताको केन्द्र हो। र त्यो नेवा सभ्यताको क्षयीकरण कसरी भएको छ तपाईले इमेजिन गर्न सक्नुहुन्छ। काठमाडौँभित्र नेवा वास्तुकलामा बनेका घरहरू भत्किँदैछन् र पिलरमा घरहरू ठडिँदैछन्। नेवा मन्दिरहरू छन्, मन्दिरभन्दा हल्का घरहरू बनिरहेका छन्। नेवा कलाहरू बिस्तारै बिस्तारै क्षयकृत भएर गएका छन्। हाम्रा नेवा कलाकारलाई भुटानमा लगेर संसारकै सबैभन्दा ठुलो पद्मसम्भवको मूर्ति बनाउन लगाइएको छ, तर नेपालमा बनेको छैन। प्रतिज्ञा पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा जोड दिने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको प्रबन्ध गर्ने तथा नेवा कला संस्कृतिको संरक्षण, विद्युतीय यातायातको व्यवस्था, नदी, कुवा, तलाउ, खोला नालाहरूको सफाई गर्ने उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताएका छन्। नेपाल जाइका अल्मनाई एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेका ज्ञान, सिप र अनुभव नेपालले उपयोग गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गरे। भूकम्प गएका बेला होस् वा कोभिडको बेला जापानले नेपालमा ठूलो मानवीय सेवाको क्षेत्रको काम गरेको उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद समेत व्यक्त गरे। जापानले हामीलाई अप्ठ्यारो पर्यो होला, चाहे भूकम्पको बेलामा होस् चाहे कोभिडको बेलामा होस्, जापानले धेरै ठुलो मानवीय सहयोग पनि उपलब्ध गराएको छ। यसको लागि पनि म जापान सरकारलाई चाहिँ नेपाली जनता, नेपाल सरकार मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु एक्सिलेन्सीलाई ठुलो सहयोगको लागि। त मैले धेरै लामो कुरा गर्नुभन्दा पनि अत्यन्त महत्त्व फोरममा आज म उपस्थित भएँ, मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो र यो संस्थाको उज्जवल भविष्यको सफलताको कामना पनि सामान्य प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। मलाई भनिदिनुहोस् भन्नुभएको छ। मेरो तर्फबाट पनि यो संस्थाको उज्जवल भविष्य र यहाँहरूको यति ठुलो एसेट मैले ह्युमन क्यापिटल, मेन्टल क्यापिटल द्याट यु हेभ पोजेस, some 1300 active members, 600 लाइफ मेम्बर्स हुनुहुन्छ यसमा। यो चाहिँ अब हामी सरकारमा बसेकाहरूले
एकदम तपाईँहरूको ज्ञान सिप अनुभव हासिल गर्नु छ। मन्त्री खड्काले जापानले नेपाललाई बिना शर्त सहयोग गर्दै आएको पनि स्मरण गराए। उनले नेपालको विकास साझेदारीमा जापान सरकारको सबैभन्दा ठूलो योगदान रहेको उल्लेख गरे। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध, यति, श्री, गुण र शौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताए। उनले वैशाख 8 गतेदेखि धावन मार्ग सुरु हुने भए पनि अन्तर्राष्ट्रिय उडान भने नहुने बताए। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुने जानकारी दिए। महानिर्देशक अधिकारीले गौतम बुद्ध विमानस्थलमा टर्मिनल बिल्डिङ निर्माण र रनवेको क्षमता बढाउने काम मात्र बाँकी रहेको स्पष्ट पारे। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै त्रिभुवन विमानस्थलमा ट्राफिक कम हुने विश्वास लिएको बताए। महानिर्देशक अधिकारीले अहिले न्यारो बडी र वाइड बडीका लागि धावन मार्ग तयार भएको बताए। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि हालसम्म जजिरा एयरले अनुमति पाएको पनि बताए। जजिराले अर्को हप्ताबाट टिकट बिक्री गर्ने सम्भावना रहेको उनको भनाइ छ। वैशाख 8 पछि भैरवा विमानस्थलको नवनिर्मित धावन मार्गबाट सेवा सञ्चालन हुन्छ। विमानहरू टेक अफ र ल्यान्डिङ वैशाख 8 देखि सुरु हुन्छ। नयाँ बनेको टावर अलरेडी हाम्रो सञ्चालनमा आइसकेको छ। सञ्चालनमा आउन बाँकी भनेको हाम्रो रनवे थियो। रनवे पनि वैशाख 8 देखि सञ्चालनमा आउँछ। यस अर्थमा तपाईँ के भन्न सक्नुहुन्छ भने भैरवा विमानस्थल जुन एडिबीको ऋण तथा सहयोगमा नेपाल सरकारको र प्राधिकरणको संयुक्त लगानीमा बनेको विमानस्थल थियो, वैशाख 8 गतेदेखि विधिवत रूपमा व्यापारिक उडानमा यो विमानस्थल सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय उडानको हकमा हामीले यसको डेट हामीले जेठ 2 गते राखेका छौँ। जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू हुनेछन्, व्यावसायिक उडानहरू। तर जेठ 8 गतेपछि चाहिँ यो विमानस्थल व्यावसायिक उडानमा सञ्चालन हुनेछ। वैशाख 8 पछाडि यो विमानस्थल सञ्चालन हुनेछ। महानिर्देशक अधिकारीले पोखराको विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको र ढिलोमा अंग्रेजी नयाँ वर्ष र छिटोमा दशैँसम्ममा पोखरा विमानस्थलबाट पनि अन्तर्राष्ट्रिय उडान गर्ने बताए। उनका अनुसार पोखरा विमानस्थल सञ्चालनका लागि नजिकै रहेको ल्यान्डफिल्ड साइट हटाउने कार्य र पूर्वतिरको रिठेपानी डाँडा कटानको काम मात्र बाँकी रहेको छ। अबको 15 देखि 20 दिन भित्रमा डाँडा कटानको काम सुरु गर्ने र कटान 2 महिनामा सक्ने लक्ष्य राखेको उनले बताए। पोखराको पनि भौतिक पूर्वाधारको काम चाहिँ लगभग सम्पन्न भएको अवस्था छ। त्यसमा 2टा इस्युहरू मात्र अब बाँकी छ हामीलाई। एउटा इस्यु भनेको त्यो ल्यान्डफिल साइट जुन मोटामोटी अब त्यो सर्ने हिसाबमा अब हामी तय भइसकेको छौँ हैन। त्यहाँको स्थानीय निकायले त्यसलाई सार्ने ठाउँ आइडेन्टिफाई भइसकेको छ। विमानस्थल सञ्चालन हुनु पहिले नै त्यो ल्यान्डफिल साइट के हुनेछ अब अर्को नयाँमा जानेछ। त्यसपछि रह्यो रिठेपानी डाँडा, पूर्वपट्टि रहेको डाँडा कटान। त्यो डाँडा कटान पनि अब यो हप्तामा यसको पूरक EIA वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत हुने क्रममा छ। यो हप्तामा स्वीकृत हुन्छ र हामी अबको 15 देखि 20 दिनभित्रमा डाँडा कटान काम सुरु गर्छौँ। 2 महिनाभित्र हामी डाँडा काट्ने हाम्रो लक्ष्य छ। हेरौँ यो बर्खाले कति डिस्टर्ब गर्छ हैन। अन्यथा ढिलो भयो भने अंग्रेजी नयाँ वर्ष जनवरी 1, 2023 हामीले सोचे जस्तो भयो भने दशैँ बडा दशैँमा पोखराबाट अन्तर्राष्ट्रिय उडान हुनेछ। महानिर्देशक अधिकारीले कोरोना भाइरसपछि बढ्दो हवाई उडानको चाप बढेसँगै अब प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने बताए। त्यस्तै प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जेठ 15 देखि 24 घण्टा खुला गर्ने र गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनपछि 24 घण्टा खुला गर्ने जनाएको छ। महानिर्देशक अधिकारीले नेपालका विमानस्थलको पूर्वाधारको विकास तथा स्तरोन्नतिमा पर्यटन मन्त्री प्रेम आलेको विशेष निर्देशन रहेको बताए। मन्त्रालय तथा प्राधिकरण बीच भएका विभिन्न बैठकमा मन्त्री आलेले आन्तरिक विमानस्थलको विकास तथा स्तरोन्नतिले हवाई उड्डयन क्षेत्रमा व्यापक परिवर्तन गर्न सकिने भन्दै योजना बनाएर काम गर्न निर्देशन दिएको बताए। मन्त्रीको निर्देशन अनुसार अहिले भइरहेका टर्मिनल बिल्डिङहरू पुरानो भइसकेको र अब सबै विमानस्थलका टर्मिनल बिल्डिङ बनाउने योजनामा प्राधिकरण रहेको उनले बताए। काठमाडौँ विमानस्थल अहिले रातिको 12 बजीसम्म चल्छ हैन, 18 घण्टा चल्छ दिनको। अब हामी यसलाई 24 घण्टा चलाउने हाम्रो सोच छ। यसै पनि तपाईको आकाश, हाम्रो देशको भूगोल, हाम्रो आकाश चाहिँ 6 घण्टा बन्द हुन्छ भन्ने विषय सुनिरहँदाखेरि निश्चय पनि यो विषय रमाइलो विषय होइन। भोलि
एयरपोर्ट बन्द भयो, इमर्जेन्सी गर्नु पऱ्यो नि हाम्रो एयरपोर्ट बन्द छ भनेर भन्नुपर्ने अवस्था आयो भने त्यो हामीलाई सुखद विषय रहेन। त्यस कारणले यो देशको ब्रान्डिङ पनि होइन, नेपाल इज अलवेज ओपन, नेपाल स्काई इज अलवेज ओपन भन्ने कुरालाई पनि यसले देशको नामसँगै के हुनेछ भने हाम्रो यो ट्राफिकलाई हामीले बढेको ट्राफिकलाई हामीले हाम्रो विमानस्थलमा उडान र अवतरण गराउन सक्नेछौँ। त्यस कारणले काठमाडौँ मात्रै होइन, अब गौतम बुद्ध विमानस्थल र पछि पोखरा विमानस्थल पनि अन्तर्राष्ट्रिय विमानस्थलको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरण 24 घण्टा विमानस्थल खुल्ला राख्ने हाम्रो योजना छ। महानिर्देशक अधिकारीले अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा खुला गर्ने र तराईका रात्रिकालीन उडान भइरहेका विमानस्थलको सेवा राति 12 बजेसम्म बढाउने योजना रहेको बताए। उनले तराईका अधिकांश विमानस्थलका टर्मिनल बिल्डिङलाई नयाँ अत्याधुनिक र सुविधा सम्पन्न बनाउने बताए। उनका अनुसार अब बन्ने टर्मिनल बिल्डिङ अत्याधुनिकका साथै व्यापारिक परियोजनाका लागि पनि बनाइनेछन्। र एएफसी एसियन कपमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीको लक्ष्य, प्रशिक्षक अल्मुताइरीलाई चुनौती दिँदै खेलाडी भन्छन् अन्तिमसम्म लड्छौं। नेपाली राष्ट्रिय फुटबल टोलीले कुवेतमा आयोजना हुने एएफसी एसियन कप छनौटमा सहभागिता जनाउँदैछ। आगामी जुनमा आयोजना हुने छनौटको लागि नेपाली टोलीले प्रशिक्षण सुरु गरेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले छनौट हुन सक्दैनौ भने पनि खेलाडीले भने उत्कृष्ट प्रदर्शनको आशा राखेका छन्। एएफसी एसियन कप छनौट प्रतियोगिताको कठिन मानिएको समूहमा रहेको नेपालले जुन 8 देखि 14 सम्म कुवेतमा हुने प्रतियोगिताका लागि तयारी गरिरहेको छ। कठिन मानिएको समूहमा रहेको नेपालले छनौटमा उत्कृष्ट प्रदर्शनको आशा राखेको छ। नेपाली टोलीका उपकप्तान रोहित चन्दले छनौटमा उत्कृष्ट प्रदर्शन गर्नको लागि योजनाबद्ध तरिकाले तयारी गरिरहेको बताए। त्यही हाम्रो मेन फोकस चाहिँ अब एसियन क्वालिफायर हो। त्यसको प्रिपरेसन अब स्टार्ट भएको छ, राम्रै हाम्रो प्लानिङहरू भइरहेछ अनि त्यही हिसाबले हामी गइरहेछौँ। होइन अब कोचले चाहिँ अब दुईवटा कुरा भन्नुभएको छ त्यसमा। अब एउटा कोचिङ पाटोमा भन्नुभएको छ, एउटा चाहिँ डिफ्रेन्ट अब फ्यानको उमा सोचाइमा भन्नुभएको छ। सो हामी चाहिँ कोचिङ बाटोमा छौँ अहिले चाहिँ। हाम्रो सोच्ने तरिका, हाम्रो सबै कुरा चाहिँ हाम्रो कोचिङ बाटोमा छ। त्यही हो अब कोचले भनेको अनुसार अब हाम्रो चान्सेस चाहिँ एकदमै लो छ। बट त्यही हो, हामीले हाम्रो सक्दो ट्राई गर्ने हो, हामीले सक्दो हाम्रो बेस्ट दिने हो। हामी त्यसकै अब प्रिपरेसनमा जाँदैछौँ, एकदम लामो प्रिपरेसन छ। नेपाल रहेको समूहमा आयोजक कुवेतसँगै नेपाल, इन्डोनेसिया र जोर्डन रहेका छन्। बलिया टोली भएकाले नेपालको छनौट सम्भावना न्यून रहेको छ। छनौटको सम्भावना कम भए पनि छनौटमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली टोलीले तयारी गरिरहेको सुजल श्रेष्ठले बताए। त्यस्तै विशाल राई, अनन्त तामाङ र विशाल श्रेष्ठले पनि अन्तिमसम्म पनि बलिया टोली विरुद्ध नतिजाका लागि लड्ने प्रतिक्रिया दिए। अब हेर्दाखेरि टिम हाम्रो यो 25 जना एकदमै क्यापेबल छ होइन। यङदेखि लिएर सिनियरको सबै एउटा मिश्रित भएर चाहिँ एउटा टिम राम्रो देखिन्छ होइन। सो हामीलाई पनि इनसाइड हामी यो टिम चाहिँ क्यापेबल जस्तो लाग्छ होइन। सो अहिले प्रिपरेसन अब भर्खर हिजोदेखि सुरु भएको छ होइन। सो यो 2 दिन भयो, आज भयो। सो 2 दिन राम्रो भइरहेछ र पछि पनि राम्रै हुने हाम्रो चाहिँ आश छ। हाम्रो कोचले हिजो भन्नुभएको थियो होइन। सो हामीले पनि पढ्यौँ होइन। तर हाम्रो प्लेयरको कोचको पनि अब मनभित्र चाहिँ एउटा टार्गेट छ होइन। हामी जति सक्दो हाम्रो टिम हाम्रो कन्ट्रीलाई चाहिँ एउटा प्राइड दिने ठाउँ बनाउने छौँ होइन। हामी खेल्नलाई के अरे उ गर्न जाने हो होइन, लड्न जाने हो। जित हार भने पछिको कुरा हो। अब हामी लड्नेछौँ अन्तिम साथसम्म, भनौँ न एट द एन्डसम्म हामी फाइट गर्नेछौँ। एक्साइटेड भन्दा पनि अब चुनौती छ, किनभने हामी त धेरै नै माथिल्लो लेभलको टिमहरूसँग खेल्न गइरहेछौँ। सो यसलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा लिएको छौँ। लामो समयसम्म चोटका कारण मैदान बाहिर रहेका नवयुग श्रेष्ठ पनि टोलीमा फर्किएका छन्। टोलीलाई भुलेर, चोटलाई भुलेर राम्रो खेल्न अवसर एएफसी एसियन कप छनौट प्रतियोगितामा भएको नवयुगले बताए। त्यसको लागि हामी तयारी गरिरहेछ। त्यही अनुसार चाहिँ अब मेहनत गर्ने हो, त्यही अनुसार अब गरेको छ। मेरो भनेको चाहिँ पर्सनली मैले चाहिँ अब म आफ्टर इन्जुरी पनि अब फेरि पनि मैले चाहिँ एउटा कमब्याक गरिरहेको छु, अथवा म फेरि पहिलाको फर्ममा आउनु छ नि त मलाई, त्यो चाहिँ प्रुभ गर्नु छ। छनौटबाट समूहको शीर्ष टोली चीनमा आयोजना हुने एसियन कप 2023मा छनौट हुनेछन्। त्यस्तै 5 समूहको उत्कृष्ट उपविजेताले पनि प्रतियोगितामा सहभागिता जनाउनेछन्।